हामी अहिले त्रिपुरेश्वरमा पुगेका छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई राष्ट्रिय युवा संघ नेपाल अनेर सबै लगायतका संगठनहरूले आयोजना गरेर यो बडो सम्मानका साथ अहिले यो सम्मान यात्राका साथ अगाडि स्वागत गरिदिएको छ। अहिले निकै ठुलो पानी परेको छ। यो पानीमा भिज्दै हजारौँ मोटरसाइकलहरू हजारौँ गाडीहरू उहाँलाई स्वागत गरिरहेको छ। मलाई लाग्छ नेपालको राजनीतिक इतिहासमा एउटा प्रधानमन्त्री बालुवाटारबाट घर जाँदा यति धेरै सम्मान कुनै पनि प्रधानमन्त्रीले पाएको छैन। बालुवाटारमा परामादेशबाट प्रधानमन्त्री भएका शेरबहादुर देउवा प्रवेश गरेका छन्। बुद्धिजीवीहरू विशेषज्ञहरू भन्न थालेका छन् सर्वोच्च अदालतको परामादेशका कारणले देउवा प्रधानमन्त्री त भए तर उनी अल्पमतका प्रधानमन्त्री बनेका छन् र बहुमत होल्ड गरेका कमरेड केपी ओली आज बालुवाटारबाट विदाई भइरहँदा यदि ठुलो पानीमा भिज्दै युवाहरूले जुन ढङ्गले र्याली निकालिरहेका छन्, केपी ओली सडकमा गए भनेर आरोप लगाउनेहरूलाई केपी ओली सडकमा गएका होइनन्, केपी ओली जनताको बिचमा गए भन्ने कुरा एउटा युवाहरूले यो म्यासेज दिइरहेका छन्। आज बालुवाटारबाट सुरु भएको यो भव्य र्याली हामी दरबार मार्ग हुँदै त्रिपुरेश्वर हुँदा अगाडि बढेको छ। कौशलटारबाट त्यहाँका महिलाहरू बुद्धिजीवीहरू ज्येष्ठ नागरिकहरूले पनि भव्य अभिनन्दन गर्दै हुनुहुन्छ। राष्ट्रिय युवा सङ्घले 6 फुटको उहाँको फुल कदको फोटो सहितको ऊ गरिरहेको छ, अभिनन्दन पत्र तयार गरिरहेको छ। सूर्यविनायक नगरपालिकाले पनि उहाँको पक्षमा जुन खालको एउटा अभिनन्दन गरिरहेको छ। यो उसबाट यसबाट के बुझिन्छ भने राजनेता केपी ओलीले यो 3.5 वर्षको समृद्ध नेपाल र सुखी नेपालीको जुन अभियान चलाउनु भयो यसबाट जनताहरू निकै खुसी छन्, प्रभावित छन्। युवाहरू निकै खुसी छन्, प्रभावित छन्। यति ठुलो झरीमा पनि यो मासलाई कन्ट्रोल गर्न निकै धौधौ परिरहेको स्थिति छ र हजारौँ गाडीहरू हजारौँ मोटरसाइकलहरू हामीले देखिरहेका छौँ। सडकमा सुस्पष्ट हिँडिरहेका ज्येष्ठ नागरिकहरू बा आमाहरूले हामीलाई भनिरहेका छन् यो गलत फैसला गरेर गलत परामादेश जारी गर्ने न्यायाधीशज्यूहरूलाई परिआए मा अभियोग लगाउनु पनि तपाईँहरू तयार हुनुपर्छ भन्ने ढङ्गले आइरहेका छन् र यो पानी परेका कारणले जुलुस अझ भद्रगोल जस्तो बन्न खोजिरहेको छ। तथापि पनि प्रधानमन्त्रीज्यू जुन खालको सम्मान पाएर यसरी फर्कदै हुनुहुन्छ, सत्ताधारी भनेर छानिएका पलोलुप अवसरवादीहरूले के कुरा बुझ्न आवश्यक छ भने यो मुलुकमा नेकपा एमाले फुटाएर माधव नेपाल जस्ता गद्दारहरूलाई जन्माएर यो सत्तालाई केपी ओलीको सत्ता र एमालेको सत्ता पल्टाएर हामीले लाभ लियौँ भनेर कुनै प्रतिक्रियावादी शक्तिहरू देशी विदेशी तत्त्वहरूले सोचेका छन् भने यो गलत हो। हामी शक्ति सन्तुलनको कुरालाई आत्मसात गर्दै पावर ब्यालेन्सको सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक पद्धतिमा छौँ। हामी इन्स्टिट्युसनहरूलाई संस्थाहरूलाई बलियो बनाउने मान्यता राख्छौँ। कार्यपालिका न्यायपालिका र व्यवस्थापिकाका आफ्ना अधिकारहरू छन्। बरु कहिलेकाहीँ कार्यपालिकाले आफ्नो अधिकारलाई क्रस गर्न सक्छ। ठुल्ठुला बाढी पहिरो आयो, वैदेशिक हस्तक्षेप आयो भने अनेक खालका मुलुकमा सङ्कट आउँदा सङ्कटकाल लगाउने लगायतका कतिपय विषयवस्तुहरू गर्न सक्छ कार्यपालिकाले। तर न्यायपालिका र विधायिका अथवा सदन जहिले पनि आफ्नो सीमाभित्र संविधानले तोकेको सीमाभित्र बस्न आवश्यक छ। यो सर्वोच्च अदालतको फैसला जताततै अलोकप्रिय भइरहेको छ। अहिले पनि सम्माननीय भनेर भन्नुपर्ने प्रधान न्यायाधीशको विरुद्ध जुन खालको नारा लगाइरहेको छ उहाँले पनि सायद हेर्नुभएको छ, बुझ्नुभएको छ। नेपालको इतिहासमा विश्वनाथ उपाध्याय पछाडिको कलङ्कको टिका उहाँले लगाउनु भएको छ। हिजो र अस्तिका 2 दिन मात्रै हेर्यो भने पनि उहाँका नाममा हजारौँ पुतलाहरू जले। यो धरतीमा सबभन्दा धेरै पुतला जलेका ज्ञानेन्द्र राजा ज्ञानेन्द्रको हो भने त्यस पछाडि गिरिजाप्रसाद कोइरालाको पुतला धेरै जलेको थियो भने संसदीय
मूल्य र मान्यता र संसदीय इतिहासलाई बदनाम गर्ने शेरबहादुर देउवाको धेरै पुतला जलेको थियो। आजको यो सर्वोच्चको फैसला पछाडि चोलेन्द्रजी र उहाँका न्यायमूर्तिका नामका न्यायाधीशहरूका पुतला अत्याधिक मात्रामा जलिरहेको छ। उहाँहरूले लोकतन्त्रको विधिको शासनको कानुनी राज्यको व्याख्या गरेर क्षणिक आजको फैसलालाई त व्याख्या गर्न सक्नुहोला, तर उहाँहरूले के कुरा बुझ्न आवश्यक छ भने शेरबहादुर देउवाले एक महिनाभित्र विश्वासको मत पाउन नसक्ने स्थिति हुँदा अदालतले गरेको निर्णयमा अदालतै फस्ने स्थिति छ। भोलि केपी शर्मा ओलीज्यू लगायत जनता समाजवादी पार्टीले बहुमतको दावी गरेर 75 को प्रधानमन्त्री दावी गर्न जाँदा त्यो प्रधानमन्त्रीले मान्यता पाउने कि नपाउने, अनि त्यो मान्यता नपाउने स्थिति हुँदा के सर्वोच्च अदालतले देउबाको सरकारलाई मान्यता दिने र केपी ओलीको सरकार एमाले राष्ट्रिय राजपाको सरकारलाई मान्यता नदिनको लागि कहाँको नुन खाएर कहाँको भक्ति गाएर कसको बलमा यो फैसला गरेको भन्ने कुरा इतिहासले पटक पटक उहाँलाई समीक्षा गर्नेछ। अनि शेरबहादुर देउवाले एक महिना पछाडि संसद विघटन गरेर निर्वाचनको घोषणा गरे भने यी सम्मानित न्यायालयका न्यायमूर्तिहरूले जवाफ दिनुपर्ने हुन्छ। के केपी ओलीले गरेको विघटन चाहिँ सुँगुरको अनुहार जस्तो, अनि शेरबहादुर देउवाले भविष्यमा गर्न सक्ने संसद विघटन र निर्वाचनको प्रक्रिया चाहिँ मयूरको पङ्ख जस्तो, यस्तो कुतर्कवाला न्यायालयको फैसला कसले गरिरहेको छ? आज दलहरूलाई व्हिप लागू नहुने, व्हिप लागू विरोध गर्ने, व्हिप उल्लङ्घन गर्नेहरूलाई कारवाही गर्न नपाइने जस्ता अनेक खालका निर्दलीय तानाशाही फैसला आज न्यायालयले गरेको छ र न्यायालयले कार्यपालिकाको काममा हस्तक्षेप गरेको छ, व्यवस्थापिकाको काममा हस्तक्षेप गरेको छ। आज केपी ओलीलाई दुःख दिएँ भन्ने न्यायालयका मित्रहरूलाई म भन्न चाहन्छु, एक महिना पछाडि केपी ओली फेरि सत्तामा पदस्थापना हुने सम्भावना छ। त्यो इन्द्रको बहु चन्द्रले पनि त्यसलाई रोक्न सक्ने स्थिति देखिँदैन। यदि जाल जेल टिकटहरू अनेक षड्यन्त्र गरेर उहाँहरूले फेरि जालसाजी गर्नुभयो भने पनि छ महिना पछाडि हुने चुनावमा विपक्षी गठबन्धन महागठबन्धन जसुकै बनाए पनि नेकपा एमालेलाई कसैले छेक्न सक्दैन, किनभने नेकपा एमाले आज हेभी वेट पार्टीको रूपमा स्थित भएको छ र तपाईँ लाइट वेटहरू महागठबन्धन बनाउनु भएको छ। बाघसँग र सिंहसँग लड्नका लागि स्यालहरूले हुल बाँधेर आउनुपर्छ, यो कुरा तपाईँहरूले बुझ्न आवश्यक छ र म बुझाउनु पनि चाहन्छु। अनेक खालका आशंकाहरू सिर्जना भएको छ, न्यायालयले भोलिको खेलाला रेग्मीको जस्तो प्रधानमन्त्री बन्ने आश्वासनमा शेरबहादुर देउबा र उहाँको बिचमा सेटिङ भयो। शेरबहादुर देउबा जो आफै न्यायालयको अपमान गरेर सुशीला कार्कीलाई महाअभियोग लगाउन प्रक्रिया अगाडि थाल्ने व्यक्ति हुँदा त्यतिखेर केपी शर्मा ओलीले यदि त्यो प्रक्रियालाई नरोकेको थियो भने मलाई लाग्छ सुशीला कार्की जतिको एउटा सम्मानित पूर्व प्रधान न्यायाधीश आज कलङ्कको टिका लगाएर बिदा हुनुपर्ने एउटा स्थितिमा पुग्नुहुन्थ्यो। आज प्रचण्ड जसले यो मुलुकमा विधिको शासन तोड्दै जनयुद्धको माध्यमबाट 17,000 मान्छे मारिरहेका छन्, आज उनले विदेशीको शक्तिको सामु आत्मसमर्पण गरेर जुन खालको फैसला गर्न बाध्य बनाए, यो कुरा इतिहासले गम्भीर ढङ्गले समीक्षा गर्नेछ। र म के विश्वास दिलाउन चाहन्छु भने यहाँ अनेक हल्लाहरू आइरहेको छ, 30 अर्ब खर्च भएको कुरा आइरहेको छ, न्यायमूर्ति भनिने साथीहरू अनेक खालका सेटिङ गरेर हरेक ठाउँमा अनेक खालका लाभ र भ्रष्टाचारका चिजहरूमा मुसिएको कुरा पनि आइरहेको छ। यी सबै कुराको तथ्य हामी खोजिरहेका छौँ, साथीहरूका सेटिङका कुराहरू सबै प्रमाणहरू हामीले कलेक्सन गरिरहेका छौँ। अहिले हामी बानेश्वर चोकमा आइरहेका छौँ र यति ठुलो पानी र झरीलाई चुनौती दिँदै सडकमा निस्केका युवाहरू यो मुलुकको लोकतन्त्रको लागि कम्युनिस्ट आन्दोलन बचाउनको लागि नेकपा एमाले बचाउनको लागि मर्न र मार्न तयार भएर यो सडकमा आइरहेका छन् र यी युवाहरू हिजो खास बेलामा प्रतिरोधी क्षमता विस्तार गरिरहेको, हिजो खास बेलामा मुलुकको ज्यादातिको विरुद्ध लडिरहेका तत्त्वहरूलाई तह लगाउनको लागि युथ फोर्स बनाएर जुन खालको एउटा गतिविधिका साथ आएका थिए, आज युवा सङ्घले फेरि युथ फोर्स जन्माएको छ। हिजो र अस्ति मात्रै
देशभरि युवा सङ्घ अनि रसोबी लगायतका सङ्गठनहरूले चोलेन शमशेरजीको मलाई लाग्छ हजारौँ पुतला जलाएका छन्। चोलेन शमशेरजी घरमा बस्दाखेरि तपाईँले ऐना हेरेर आफ्नो अनुहार हेरेर मूल्याङ्कन गर्नुहोस्। तपाईँले हिजो विश्वनाथ उपाध्यायको पथले जुन ढङ्गले पछ्याउनु भयो र तपाईँ नेपालको इतिहासको कलङ्कको टिका लगाएर पुतला जलाइएको मुख प्रधान न्यायाधीशको रूपमा आफू विदाई हुनुहुन्छ र तपाईँलाई प्रधान न्यायाधीश बनाउने बेलामा संसदीय सुनवाई समिति लगायतका निकायहरूले तपाईँलाई बनाउनु हुँदैन भनेर भनिरहँदा यही केपी ओली हो विधि मिस्त हुँदैन भनेर तपाईँलाई प्रधान न्यायाधीश बनाउनको लागि आलोचना खेप्नु भएका सम्माननीय केपी ओलीले नै तपाईँलाई त्यो भूमिका दिनुभएको हो। आज त्यो सबै गुणलाई तपाईँले बिर्सेर जुन फैसला गर्नुभयो अब हेर्नुहोस् यो प्रचण्ड झरीमा जुन ढङ्गले देखिँदैछ यो गतिविधिहरू। आज हामी सुन्दैछौँ केपी ओलीलाई सत्ताच्युत गर्ने राष्ट्रपतिलाई महाअभियोग लगाउने अदालतले अर्को कुनै एउटा फैसला गरेर राष्ट्रपतिमाथि पनि बन्द जगाउनको लागि दिनेश त्रिपाठीहरू शम्भु थापाहरू रमन श्रेष्ठहरू हजारौँ कोठामा बसेर योजना बनाइरहेका छन् भन्ने कुरा हामीले सुनेका छौँ। याद होस् दिनेश त्रिपाठी शम्भु थापा र रमन श्रेष्ठहरू तिमीहरूका अँध्यारा दिनहरू अब आउनको लागि धेरै समय छैन। कुनै पार्टीका विरुद्ध कुनै व्यक्तिका विरुद्ध तिमीहरूले योजना बनाएर षड्यन्त्र गरेर अगाडि बढ्छौ भने तिम्रा विरुद्ध पनि त्यही खालका षड्यन्त्रहरू त्यही खालका योजनाहरू बनाएर सिङ्गो राष्ट्रिय युवा सङ्घ नेपाल भनेर सोभ्यौ र यो पङ्क्ति लाग्यो भने तिमीहरूलाई धेरै कठिनाइ हुन्छ भन्ने कुरा तिमीहरूले बुझ्न आवश्यक छ। र हामी के सन्देश दिन चाहन्छौ भने केपी ओली युगको अन्त्य भयो भन्दै केपी ओलीसँग जोडिएका इन्स्टिच्युटहरू पार्टीहरू केपी ओलीसँग जोडिएका शक्तिहरूलाई छुने चलाउने दुःख दिने मुद्दा लगाउने खालको षड्यन्त्रकारी योजनाका साथ तिमीहरू अगाडि हिँड्यौ भने तपाईँहरूका काला दिनका शुभारम्भ हुनेछन्। कतिपय मिडियाकर्मीहरू रवि लामे छाने लगायतका साथीहरूले पनि सैनिक पपुलारिटीमा आफूलाई सेलिब्रेटी घोषणा गर्दै जुन खालका षड्यन्त्र र हरकतहरू गरिरहनु भएको छ तपाईँका फाउन्डेसनका नामका करोडौँ पैसा सङ्कलन र तपाईँका अभियन्ताहरूका हजारौँ कुराहरूको कलेक्सन राष्ट्रिय युवा सङ्घसँग सुरक्षित छ किनभने हिजो अभियन्ताका नाममा तपाईँहरूले लुटेका सबै चिजहरूको विवरण तपाईँहरूका हिजोका साथीहरूले बुझाउनु भएको छ। यति कुरा तपाईँले बुझ्न आवश्यक छ र पब्लिकलाई हरियो सुकेको घाँसलाई हरियो चस्मा लगाएर हरियो भन्ने खालको सन्देश दिने र हिजो चितवनमा रविजीलाई सङ्कट पर्दा न्यायालय त के भगवान्को विरुद्ध पनि हामी बोल्छौँ भनेर हिम्मत गर्ने रविजी तपाईँको विरुद्ध त के न्यायालयको विरुद्ध त के अन्याय भयो भने भगवान्को विरुद्ध पनि बोल्नको निमित्त हामी राजनीतिक दलका नेताहरू हामी तयार छौँ। हामीले क्रान्ति गरिरहँदा रक्त क्रान्तिको गीत गाइरहँदा काला कानुनलाई ध्वस्त पार्छौँ भन्ने गीत गाउँदै यो अभियानमा आइरहेका छौँ। हामीलाई झरी पानीको मतलब छैन हामी जनताको सेवा गर्नुको निमित्त सुखी नेपाली र समृद्ध नेपाल निर्माणको निमित्त जस्तो सुकै अभियान चलाउनको निमित्त पनि हामी तयार छौँ। आज पार्टीले जुन खालको अभियान चलाएको छ केपी ओलीले जुन खालको अभियान चलाउनु भएको छ यो अभियानलाई पूर्ण रूपले साथ दिनुको निमित्त राष्ट्रिय युवा सङ्घ नेपाल अनेरा सोभ्यू लगायतका सबै सङ्गठनहरू तयार छन् र झरीमा रुद्धै निस्केका यी हजारौँ मोटरसाइकलहरू हजारौँ गाडीहरू यिनीहरू रमाइको लोकको लागि खेलखाताको लागि आएका होइनन्। यिनीहरू सत्ताको ताबेदारीको निमित्त सत्ताको भत्ता खानुको निमित्त आएका हुन् भनेर भन्ने माओवादीका स्यालहरू ध्यान दिएर सुन तिमीहरूका हरकतहरू तिमीहरूले खुट्टा भाँचेका अपहरण गरेका जबरजस्ती पैसा लुटेका धेरै मान्छेहरूको विवरण हामीसँग सुरक्षित छ। साँच्चीकै कानुनी राज्य लगाउने हो भने 17,000 मान्छे मार्ने प्रचण्ड कति लाख वर्ष जेल बस्नुपर्छ x20 दरले हिसाब गर। आज हत्यारहरूले रगतले लतपतिएको हातले औँला देखाउँदै हामीमाथि जुन आरोप लगाइरहनु भएको छ तपाईँहरूलाई म चुनौती दिन चाहन्छु। नेपालको राजनीतिक इतिहासमा माओवादी भन्ने पार्टी सदा सदाको लागि समाप्त हुँदैछ। बरु बुद्धि छ भने माओवादीमा लागेका शहीद परिवारहरू घाइते अपाङ्ग परिवारहरू तपाईँहरू सबैले नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउनुको निमित्त नेकपा एमालेलाई प्रवेश गर्न आजको तपाईँहरूको आवश्यक छ। 72 वर्ष पछाडिको नेपालको कम्युनिस्ट शासनलाई प्रचण्डको कारणले आज सकिने दिशामा
जाने षड्यन्त्रकारीहरुलाई बल पुगेको छ। माधव नेपालहरुको कारणले बल पुगेको छ। प्रचण्ड र माधव नेपाल जस्ता गद्दारहरु नेपालको कम्युनिस्ट आन्दोलनका गद्दारहरु हुन् र यी गद्दारहरुलाई नेपालको इतिहासले गम्भीर समीक्षा गर्नेछ। र हामी के सन्देश दिन चाहन्छौँ भने देशभरिका लाखौँ युवाहरू र एमालेलाई भोट हाल्न तयार भएर बसेका 50,00,000 जनसमुदायहरूको तर्फबाट सबैजनाले आफ्नो ढङ्गले आफ्नो दायित्व निर्वाह गर्ने हो। सबैले आफूले पाएको जिम्मेवारीलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने हो। यस मानेमा हामी त्यो सबै कुरा गर्नुको निमित्त तयार छौँ र हामीले यो कुरा गरिरहँदा हामी बिराउँदैनौँ र जडाउँदैनौँ पनि। हामी अरूलाई छुँदैनौँ। हामीलाई अरूले छुने हाम्रो नीति पनि होइन। कसैले हामीलाई छुन्छ भने हामी त्यसलाई बाँकी पनि राख्दैनौँ। अब हामी कोटेश्वर प्रवेश गरेका छौँ। कोटेश्वरबाट अब हामी कोटेश्वरबाट अब हामी भक्तपुरतिर जाँदैछौँ। भक्तपुरतिर गइरहँदा भक्तपुरवासी बालकोट र कौशलटार बालकोट र केपी कमरेडको एरियामा जुन खालको नागरिक अभिनन्दन गर्ने यो सम्मान कार्यक्रम गर्ने ढङ्गले साथीहरू लागिरहनु भएको छ, तयारी गरिरहनु भएको छ, मलाई लाग्छ यो नेपालको राजनीतिक इतिहासमा यति ठुलो जनसमर्थनका साथ यति ठुलो सम्मानका साथ कुनै पनि प्रधानमन्त्री सिंहदरबारबाट निस्केको थिएन। शेरबहादुर देउबा चारपटक प्रधानमन्त्री भए, उनी चारैपटक बदनाम भएर निस्केका थिए। एकपटक उनी मनमोहन अधिकारीलाई त्यो लोकप्रिय सरकार ढालेर संसदभित्र गनाउने खेरहरू छिराउँदै विकृति विसङ्गति सांसदको किनबेच लगायतका विकृतिहरूको बाहक बनेका थिए। एकचोटि उनले आफ्नो पार्टीलाई घात गर्दै पार्टीभित्र गिरिजाप्रसाद कोइराला लगायतका धेरै नेताहरूलाई दुःख दिएर प्रधानमन्त्री भएका थिए भने उनले नेपालको लोकतन्त्रलाई राजाको हातमा बुझाउने नेता पनि शेरबहादुर देउबा हुन् भन्ने कुरा पुष्टि गरेका थिए। उनी फेरि 74 निर्वाचनमा प्रचण्ड पुत्री रेणु दाहाललाई चितवनको मेयर बनाउनेदेखि अनेक खालका गठबन्धन गरेर साँठगाँठ गरेर सिंहदरबार छिरेका थिए। आज उनी फेरि सिंहदरबार छिरेका छन्। सिंहदरबार छिरिरहँदा उनका सामु चुनौतीका पहाडहरू छन्। केपी ओलीले गरेका धेरै कामहरूलाई उनले निरन्तरता दिन सक्छ कि सक्दैनन्? केपी ओलीले मङ्सिर महिनाभित्र जनतालाई खोप लगाउने सङ्कल्प गर्नुभएको थियो। चाइना र इन्डियाबाट आएको खोप 55 वर्षसम्मका जनसमुदायलाई दिइरहेको बेलामा अमेरिकाले पठाएको Y&Y खोप लगाउने जुन एउटा अभियान सुरु भइरहँदा अहिले उनले पहिलो निर्णय चैतमा खोप लगाउने भनेर निर्णय गरे। हिजो भ्रष्टाचारका अनेक काण्डहरू लागेका र आफ्नो श्रीमती आरजी देउबा मार्फत उनले जुन खालका सेटिङ गर्थे यो सबै कुरा जनताको बिचमा छिपेको छैन। अहिले अन्तर्राष्ट्रिय शक्तिको सेटिङमा अनेक खालका बाधा अडचनहरू देखाएर उनी प्रधानमन्त्री भएका छन्। माओवादीले म तातो पानी नभए नहुन्न भन्थे, प्रचण्डलाई प्रधानमन्त्री नभए केपीओलीसँग सहकार्य गर्दिनँ भन्ने माओवादी अध्यक्ष प्रचण्ड र माधव नेपाल बुढानी कण्ठ गएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बुझाएका छन्। हुँदाहुँदा बिचरा माओवादी गृहमन्त्री नभए सरकारमा जान्न भन्ने माओवादी काङ्ग्रेस गृहमन्त्री बुझाएर अर्थमन्त्री र ऊर्जा मन्त्री बोकेर गयो। उपेन्द्र यादवजीहरू हिजो आफूले प्राप्त गरेको 4 मन्त्रीमा मन्त्री छान्न बस्नुभयो, तर उहाँका पार्टीका 12 सांसदहरू मन्त्रीका दावेदार भए, त्यस पछाडि निर्णय गर्न नसकेर अल्पत्र परेका छन्। अब उपेन्द्र यादवका 4-5 साथीहरू यो सरकारको विश्वासको मतको विरुद्धमा आउनेछन् र त्यतिखेर फेरि हामीले उहाँहरूले आरोप लाउनेछन्। केपी ओलीले फेरि चलखेल गरेर महेश पश्चातहरूले फेरि हाम्रा सांसदलाई लगे भन्ने कुरा उनीहरूले आरोप लगाउनेछन्। अदालतले व्हिप नलाग्ने व्हिप उल्लङ्घन गरेर कारवाही गर्न नपाउने खालको जुन फैसला गर्यो, अब मलाई विश्वास छ रामचन्द्र पौडेलहरू कृष्ण सिटलहरू छुट्टै बसेर शेरबहादुर देउबाले आफ्नो पक्षका 2 सांसदलाई अर्थ मन्त्रालय र गृह मन्त्रालयको जिम्मा र कानुन मन्त्रालयको जिम्मा दिइसके पछाडि त्यहाँ निकै ठुलो असन्तुष्टि प्रकट भएको छ र भोलि विश्वासको मत फिर्ता लिने कुरामा स्वयं
कांग्रेस भित्रै त्यो विद्रोह प्रकट हुनेवाला छ र यो विद्रोह थेग्नको लागि फेरि अदालतको शरणमा उनीहरू जानुपर्ने एउटा स्थिति हामीले देखिरहेका छौं। राजनीति फेरि विकृतिपूर्ण अवस्थामा पुगेको छ, फेरि विसंगतिपूर्ण अवस्थामा पुगेको छ। राष्ट्रिय युवा संघ नेपालले साइबर सेना हामीले नेपालको संसदीय इतिहासमा अर्को एउटा विडम्बनापूर्ण स्थिति देख्यौं। बालुवाटार प्रवेश गरेसँगै शेरबहादुर देउबाजीले बालुवाटारको आफ्नो कार्यकक्षमा भएको सम्मान्य राष्ट्रपतिज्यूको फोटोमा टेप टाँसेर उहाँलाई अपमान गर्ने खालको जुन हरकत गर्नुभयो त्यो हरकतबाट यिनीहरू कति अशिष्ट छन् भन्ने कुरा संविधानमा जननिर्वाचित राष्ट्रपतिलाई अदालतले बन्देज लगाउन सक्दैन यो कुरा अदालतका न्यायमूर्तिहरूले बुझ्न आवश्यक छ र जुन खालको न्यायालयको आडमा जुन खालको हरकत गर्न खोजिँदैछ यो सबै कुरा हामीले मसिनो ढङ्गले हेरिरहेका छौँ। यसका पछाडिका षड्यन्त्रहरू जाल जेलहरू हामी सबै मूल्याङ्कन गरिरहेका छौँ। समय क्रममा यसलाई हामी उजागर गर्दै जानेछौँ र अहिले हामी लोकन्थलीबाट कौशलटारतर्फ प्रवेश गरिरहेका छौँ। यो छ लेनको बाटो भएको कारणले यति ठुलो झरीलाई छिचोल्दा आइरहेको यो मोटरसाइकल र्याली यो गाडीको पङ्क्ति अहिले हामीले सम्पर्क गरिरहँदा यो पङ्क्ति अहिले पनि त्रिपुरेश्वरसँग यसको पछिल्लो लाइन छ भन्ने कुरा देखिँदैछ। हामी यहाँबाट तपाईँलाई त्रिपुरेश्वरको लाइन त देखाउन सक्दैनौँ तर यो धेरै ठुलो धेरै भव्य हामीले सोचेभन्दा बढी भइरहेको छ र कौशल टारबाट हामी बालकोटतर्फ प्रवेश गरेका छौँ। सम्मान्यज्यूको घर जाने ठाउँमा यो महिलाहरूको पङ्क्ति जुन ढङ्गले पानीमा रुद्दै स्वागत गर्न बसिरहेको छ र यो स्वागत गरिरहेको पङ्क्तिले भनिरहेको छ केपी ओली यो मुलुकको आवश्यकता हो र केपी ओलीलाई हामी हजारौँ वर्षसम्म सम्झनेछौँ भनेर भनिरहेको छ। अहिले हामी बालकोट प्रवेश गरेका छौँ र बालकोटमा पानीमा रुच्दै बसिरहनु भएका आदरणीय जनसमुदायहरू बालकोट कौशल टारको चोकमा एक ढङ्गले स्वागत यहाँ महिला दिदीबहिनीहरूले गर्नुभएको छ भने अहिले यहाँ फलफुल पसलबाट जताततैबाट झ्याल झ्यालबाट प्रधानमन्त्री केपी ओलीलाई स्वागत भइरहेको छ, हात हल्लाइरहेको छ। यहाँ ठाउँ ठाउँमा घडाहरू राखिएका छन्, जताततैबाट सम्मान स्वरूप उहाँलाई सम्मान गरिँदैछ, स्वागत गरिँदैछ र यसले निकै राम्रो म्यासेज गइरहेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नै प्रधानमन्त्री भइसकेको पछाडि बनेका भक्तपुरका 76 वटाभन्दा बढी सडकहरू यस्तै 2 लेनको कालोपत्र भएका छन् भने हनुमन्ती कोरिडोरको निर्माणाधीन अवस्थामा पुगेको छ र अहिले हामीले हनुमन्ती कोरिडोर क्रस गरिरहेका छौँ। यो कोसलटारको पुल पनि नयाँ बनाउनको निमित्त टेन्डरको आह्वान भइसकेको छ। माला घडा लिएर यहाँ साथीहरू प्रधानमन्त्रीज्यूलाई सम्मान गर्नको लागि ठाउँ ठाउँमा बसिरहनु भएको छ। यद्यपि पानीको कारणले अलिकति बिथोलिएको जस्तो अलिकति भद्रगोल भएको जस्तो भएको छ तर पनि जहिले पनि शुभ कार्यको निमित्त पानी पर्ने कुरा राम्रै हो। यहाँ बच्चाहरू पनि झ्याल झ्यालबाट उफ्रेर बारदलीबाट उफ्रेर स्वागत गरिरहेका छन् भने यहाँ मजदुर लगायतका साथीहरू जुन नगरले आइरहेका छन् र युवाहरूले फोटो खिचेर लाइभ हालेर टिकटक पनि बनाइरहेको एउटा स्थिति छ र हामी सम्मान्य प्रधानमन्त्रीज्यूलाई बालकोटमा भव्य ढङ्गले प्रवेश गराइरहेका छौँ। भक्तपुरका पार्टी बालकोटवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पसल पसलबाट चोक चोकबाट उहाँलाई स्वागत भइरहेको छ र उहाँको पक्षमा ठाउँ ठाउँमा घडा राखिएको छ र दिदीबहिनी दाजुभाइहरूले चोकबाट पसलबाट उहाँलाई एकदम स्वागत गरिरहेका छन् र यो खालको एउटा उत्साह मलाई लाग्छ। नेपालको राजनीतिक इतिहासमा मनमोहन अधिकारीले भन्नुभएको थियो पद त जसले पनि प्राप्त गर्न सक्छ तर सम्मान प्राप्त गर्ने कुरा ठुलो कुरा हो। सम्मान प्राप्त गर्ने कुरा केपी ओली जतिका नेताहरूले सायद मनमोहन पछाडि मदन भण्डारी पुष्पलाल पछाडि नेपालको कम्युनिस्ट आन्दोलनमा केपी ओलीले जुन सम्मान पाउनुभयो त्यो अहिले पाउने स्थिति
देखिँदैन भन्ने कुरा स्पष्ट भएको छ। यहाँ मजदुरहरू, युवा साथीहरू एकदम हात हल्लाएर केपिओलाई सहयोग गरिरहनु भएको छ र उहाँहरूले ठाउँ ठाउँमा घडा राखेर एकदम व्यवस्थित ढङ्गले बालकोटवासीमा नयाँ ऊर्जा आएको छ र समृद्ध नेपाल निर्माणका अभियन्ता, बालकोट निर्माणका अभियन्ता राजनेता कमरेड केपी ओली जो बालकोटवासी भएको हुनाले यहाँ दिदीबहिनीहरू बच्चा लिएर केपी ओलीको स्वागतमा आइरहेका छन् र उहाँ यहाँको बासिन्दा भएको हुनाले भक्तपुरवासी, सूर्यविनायकवासी र बालकोटवासीले गौरव गरिरहेको एउटा परिस्थिति छ। यहाँ जताततै घर घर टोल टोलबाट युवाहरू, ज्येष्ठ बा आमाहरू, दिदीबहिनीहरू स्वागत सम्मान गरिरहेका छन्। यो परिस्थिति मन लाग्छ, एउटा नेताले आफू विदाई भएर आइरहँदा साँच्चीकै गौरव गर्न लायकको एउटा परिस्थिति निर्माण भएको छ। मलाई लाग्छ यो सम्मान जो पाए त्यसले पाउँदैनन् र अहिले पानीले पनि साथ दिएको छ र लगभग हामी बालकोट पुगिरहँदा, हामी बालवाटारबाट निस्किँदा सिमसिम परेको पानी दरबार मार्ग बाणेश्वर कोटेश्वरसम्म निकै ठुलो झरी पर्यो र त्यो झरी हामीलाई चुनौतीको रूपमा आएको थियो, तर हामीले त्यसलाई स्वीकारेनौँ। यहाँ महिला दिदीबहिनीहरू नाच्दै स्वागत गर्दै हात हल्लाउँदै, यहाँ मजदुर दाजुभाइ दिदीबहिनीहरू जुन ढङ्गले सम्माननीय प्रधानमन्त्रीको पक्षमा जुन खालको स्वागत गरिरहनु भएको छ, अब हामी यहाँ बालकोट चोक आइपुगेका छौँ। अब बालकोट चोकबाट हामी सम्माननीय प्रधानमन्त्रीको घरतर्फ जाँदैछौँ र जताततै साथीहरू झ्याल झ्यालबाट घर घरबाट उहाँलाई स्वागत गरिरहेका छन् र हामी यो खालको एउटा परिस्थिति जुन सिर्जना भएको छ, यो अब हामी बालकोट चोकबाट थोरै अगाडि हामी ट्राफिकको व्यवस्थापनको कठिनाइले गर्दाखेरि हामी थोरै अगाडि पुगेका छौँ र हामी राजनेता केपी ओलीलाई जुन खालको सम्मान र स्वागत र सत्कारका साथ हामीले जुन गरिरहेका छौँ, मलाई लाग्छ यो नेपालको इतिहासमा यति ठुलो र गौरवपूर्ण काम भइरहेको छ। अहिले म तपाईँहरूलाई अब यो लाइभलाई यही रोक्न चाहन्छु र यस पछाडि म तपाईँहरूलाई सम्माननीय प्रधानमन्त्रीजीको घरमा पुगे पछाडि उहाँलाई राष्ट्रिय युवा सङ्घ अनेरा सोभिले गर्ने स्वागत र सूर्यमयाङ नगरपालिकाले गर्ने अभिनन्दनको सँगसँगै म यसलाई जोड्न चाहन्छु र अहिलेलाई म तपाईँहरूबाट बिदा हुन चाहन्छु र म आम एमाले पङ्क्तिलाई साथीहरूलाई के भन्न चाहन्छु भने निराश नभइकन बडो जोस जाँगर र उत्साहका साथ तपाईँहरू लाग्नुहोस्, जित हाम्रै छ र हामी आउँदो निर्वाचनमा बडो बहुमतका साथ हामी अगाडि बढ्छौँ। हस्, धन्यवाद। बालकोट चोकको यो दृश्य देखाइरहेको छु। बालकोट चोकमा यी जनसमुदाय साथीहरू भव्य समारोहबीच सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई स्वागत गर्नको निम्ति यो बालकोटवासी दाजुभाइ दिदीबहिनीहरू यो स्वस्फूर्त आउनुभएको छ। तपाईँले देखिरहनु भएको छ बालकोटवासी जनसमुदायहरू, यो कुनै युवासँग अनेर सभ्य र पार्टीले डाकेको मास होइन, यो राजनेता कमरेड केपी शर्मा ओलीको पक्षमा स्वस्फूर्त निस्केको यो मास हो र यहाँ धिमे बाजा आइरहेको छ र यहाँ टेलिभिजनका पत्रकार साथीहरू आइरहनु भएको छ। अब यहाँ जुन ढङ्गले केपी ओलीले स्वागत गरिँदैछ, अब यो यहाँदेखि सम्माननीय राजनेता केपी शर्मा ओलीलाई हिँडाएर लैजाने भनेर युवा साथीहरू र यहाँका आम जनसमुदायहरू, बालकोटवासी जनसमुदायहरूले यो खालको तयारी गरिरहनु भएको छ र मलाई लाग्छ यो नेपालको इतिहासमा धेरै उत्साहका साथ जुन ढङ्गले साथीहरू आइरहनु भएको छ, यो मलाई लाग्छ यो कुनै पनि व्यक्तिले प्राप्त गर्ने प्रतिष्ठा होइन, कुनै पनि व्यक्तिले प्राप्त गर्ने सम्मान होइन। यो सम्मान यात्रा, यो अभिनन्दन यात्रा धेरै जोड तोडका साथ बालकोटवासीले गरिरहनु भएको छ। यहाँ साथीहरूले सूर्य चिन्ह सडकमा बनाइरहेका छन् भने विभिन्न खालका मिडियाका साथीहरू आइरहनु भएको छ, यहाँ नेताहरू, शुभचिन्तकहरू, साथीहरू आइरहनु भएको छ, यहाँ ज्येष्ठ नागरिकहरूले केपी शर्मा ओलीज्यूलाई सम्मान गर्नको निमित्त स्वस्फूर्त आउनु भइरहेको छ। उहाँहरू स्वास्थ्य मापदण्डलाई ध्यान दिएर
मास्क लगाएर उहाँ बाह्र मास लगाइदिनु बा मास्क उहाँहरूलाई स्वास्थ्य मापदण्ड विषय युवाहरूले ध्यान दिएर जुन खालको तयारी गरिरहनु भएको छ मलाई लाग्छ नेपालको इतिहासमा पुष्पदाजीले यो खालको सार्वजनिक अभिनन्दन गर्ने मौका पाउनु भएन। मदन भण्डारी र मनमोहन अधिकारीले जुन खालको एउटा सम्मानको एउटा स्थिति पाउनु भएको थियो यसलाई अब ध्यान दिएर अगाडि बढ्नुपर्छ र म फेरि पनि तपाईँहरूलाई जोड्न चाहन्छु यो लाइभमा र यो लाइभलाई जुन खालको सम्मान र स्वागतको साथ अगाडि बढाइएको छ र यो एउटा निकै गौरव र ऐतिहासिक क्षण पनि हो र यो लाइभलाई अब युवा सङ्घका उपमहासचिव रामजी सापकोटाले तपाईँहरूलाई जोडिनुहुन्छ। आदरणीय देशवासी जनसमुदायहरू, हामी अहिले बालकोट प्रवेश गरिसकेका छौँ। सम्माननीय राजनेता केपी शर्मा ओली अहिले आफ्नो गृह निवास प्रवेशको मुख्य नाकामा हुनुहुन्छ। अहिले हामीले देखिरहेका छौँ हजारौँ जनसमुदायहरू नेकपा एमालेको सम्माननीय नेता राष्ट्र नेता राष्ट्र नायक सम्माननीय प्रधानमन्त्री यो स्वागतको लागि हाम्रो सङ्गठनको राष्ट्रिय युवा सङ्घ नेपालले काम यसलाई समायोजन गरेको छ। यसमा राष्ट्रिय युवा सङ्घ नेपालका इन्चार्ज महेश पुष्टी किरण पौडेल लगायत उत्साहजनक रूपमा युवा विद्यार्थीहरूको उपस्थिति भइरहेको छ। अहिले हामी देख्न सक्छौँ विशाल जुलुस अहिले बालकोट प्रवेश गरिसकेको छ। अहिले हामीले यहाँ देखिरहेका छौँ स्वागतका लागि घोडा राखेर घर घरमा बाजा गाजा सङ्ख्या उपस्थित हुनुभएको छ। हामीले देखिरहेका छौँ अहिले यो बालकोट भक्तपुरवासी जनसमुदायहरू उत्साहजनक रूपमा राजनेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको यो स्वागतको लागि यहाँ आइरहनु भएको छ। हामीले देखिरहेका छौँ युवा नेता लोकप्रिय युवा नेता महेश बस्नेत आफ्नो गृह जिल्लामा सम्माननीय प्रधानमन्त्री राष्ट्र नायक केपी ओलीको स्वागतको लागि यहाँ हुनुहुन्छ। हामी यहाँ देख्न सक्छौँ अहिले पनि हजारौँ सवारी साधन साथ लिएर साथीहरू पानीको प्रवाह नगरी भिजेर यहाँ आइरहनु भएको छ। देख्न सक्छौँ ज्येष्ठ नागरिक समुदायहरू आम बुद्धिजीवी महिला युवा विद्यार्थी भक्तपुरवासीहरूले अहिले सम्माननीय नेता राष्ट्र नायक केपी शर्मा ओलीको स्वागतको लागि उत्साहजनक रूपमा उपस्थित हुनुभएको छ। Thank you.
मोहेश दाईको पेजबाट हो। Thank you.